नमस्ते, म कमल नेपाली उपस्थित भएको छु हरियाली गुरुमी युट्युब च्यानलमा। तपाईँलाई स्वागत छ। आज हामी तपाईँहरूको बिचमा अर्केस्ट भिडियो बनाएका छौँ, जहाँसम्म तपाईँहरूलाई मन परेको छ भने पार तल कमेन्ट बक्समा राम्रै कमेन्ट गर्नुहोला। दलितको लागि, अकिलको लागि आफ्नो पावरफुलमा उपस्थित हुनुभएको छ सबै साथीहरूलाई यहाँ म सङ्गठन गरेको छु र सङ्गठनमा तपाईँहरूलाई एक एक गरेर नाम परिचित पार्न चाहन्छु। गुल्मीका साथीहरू सबै एकजुट हुनुभएको छ, धन्यवाद। हजुरको नाम? नमस्ते, म अजित बहादुर नेपाली, मेरो गाउँ हुँगा, वार्ड नम्बर 4। धेरै धेरै धन्यवाद हजुर। हजुरको नाम? नमस्कार, मेरो नाम राजु सुनार, महेश सुनारको भाइ। हजुर, महेश सुनारले जो काम गरिराख्नु भएको छ तपाईँलाई कस्तो लाग्छ? बहुत बहुत राम्रो छ, सबैले साथ दिनुहोला भन्ने उम्मिद गर्दैछु। नमस्ते, हजुरको नाम? मेरो नाम प्रेम सुनार, गुल्मी जिल्ला छत्रकोट गाउँपालिका, वार्ड नम्बर 6, दौगा हो। धेरै धेरै धन्यवाद अलिकति हामीलाई टाइम दिएकोमा। हजुरको नाम? नमस्कार, मेरो बसन्त सुनार हो, गुल्मी जिल्ला दौगा, वार्ड नम्बर 6, छत्रकोट गाउँपालिका। धेरै धेरै धन्यवाद। नमस्ते, तपाईँको नाम के हो? नमस्कार, मेरो प्रकाश नेपाली हो, मेरो छत्रकोट गाउँपालिका, वार्ड नम्बर 6, गरेकोटा घर हो। धेरै धेरै धन्यवाद यहाँ सहभागी त हुनुभएको रहेछ। नमस्ते, हजुरको नाम के हो? नमस्कार, मेरो नाम दीपक नेपाली, छत्रकोट गाउँपालिका, वार्ड नम्बर 6, दौगा। धेरै धेरै धन्यवाद। हजुरको नाम के हो? कृष्ण बहादुर, दौवा मरे। धेरै धेरै धन्यवाद। हजुर नमस्ते, हजुरको नाम के हो? जीवन नेपाली, हजुरको घर दौवा भनेपछि। नमस्ते, हरियाली गुल्मीमा तपाईँहरूलाई स्वागत छ। आज हामी उत्कृष्ट अलगै टाइपको भिडियो लिएर आएका छौँ, जहाँ तपाईँहरूले कमै देख्नुहुन्छ युट्युबमा। त्यसै बिचमा दलितको बारेमा लिएर आएका छौँ, गुल्मी समूहका सबै सङ्गठनमा यहाँ जुट्नु भएको रहेछ। त्यसै बिचमा हामी कोही साथीहरू अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। कमल नेपाली महावीर थापासँग थुप्रै कुराकानी गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै आउने नोटिफिकेसन बटनलाई दबाएर आफ्नै युट्युब च्यानल बनाई सधैँभरि मनोरञ्जन गरिरहनुहोला। हाम्रो युट्युब च्यानल सँगै मिल्नेका साथै हरियाली गुल्मी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, नयाँ थाहा पाइसक्नु भएको छ, गुल्मीका जति आज पावरफुल व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको रहेछ र म आज यस्तै घुम्दै फिर्दै आउँदाखेरि यहाँ साथीहरूलाई भेटाएँ, जहाँसम्म एकदमै उत्कृष्ट व्यक्ति हुनुहुन्छ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका, वडा नम्बर 6, दौखेली समूहलाई इकट्ठा गरेर आज यहाँ केही साथीहरूसँग उपस्थित हुनुभएको रहेछ। उहाँलाई मैले आज केही जानकारी तपाईँहरूमा आज उपस्थित गराउनेछु। धन्यवाद सुरेशजी। सुरेशजीलाई स्वागत छ र हाम्रो युट्युब च्यानलमा सबै साथीहरूले हेरिराख्नु भएको छ। दर्शकहरूलाई बताइदिनुहोस् कि तपाईँहरूले यो समूह कसरी इकट्ठा भयो, दिल्ली जस्तो सहरमा तपाईँहरूले कसरी उत्कृष्ट गराउनु सक्नुभयो, धन्यवाद त्यसको लागि भन्नु। हजुर कमलजी, हजुरलाई धन्यवाद छ मेरो तर्फबाट, किनकि हजुर हाम्रो सहमति अनुसार यहाँसम्म पुगिदिनु भयो, त्यहाँ त्यसको लागि हजुरलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र यहाँ मैले एउटा सङ्गठन किन गरेँ भने पार, यो हाम्रो दलित समूह कसरी बनाइयो भने पार, एउटा हामी दलितको कारणले, दलितको हकितको को कारणले, लड्नको कारणले चाहिँ हामीले यो समिति सङ्गठन गरियो र यसमा हामीले आज धेरैजनाहरू साथीहरूलाई मैले एड पनि गरिसकेको छु र यहाँ साथीहरू जस्तो दलितजी, दलितको लागि तपाईँले यो लड्नको लागि भनेर तपाईँले यो आवाज उठाउनको लागि एउटा समूह गुल्मीका सबै साथीहरूलाई समेटेर बनाउने कोसिस गर्नुभयो, मलाई त्यसको लागि धेरै खुसी पनि लाग्यो, धन्यवाद पनि दिन चाहन्छु। र जस्तो कि बाहिरी रूपमा त तपाईँहरूले देखिसक्नु भएको छ कि सबै आजाद भयो, जस्तो कि बराबरी लेभलमा दलित समाज भन्ने आएको छ, तपाईँहरूलाई तपाईँहरू त्यसमा के जानकारी छ? तपाईँहरूलाई बाहिरी रूपमा त आएको छ तर भित्रभित्र अझै पनि हाम्रो दलित छुवाछुत मुक्त जरेदेखि अन्त्य अझै पनि भएको छैन र यही अन्त्य गर्नको लागि हामी सबै साथीहरूलाई चाहिँ मैले सङ्गठन गरेको र म मात्रै बोलेर हुँदैन, हामी सबै दलित साथीहरू सबै सङ्गठन हुनुपर्छ र हामी सबै मिलेर गर्नुपर्छ भनेर यो दौगा गाविसको लागि हो र हामी दलित युवाहरू मिलेर चाहिँ केही गरौँ र केही गर्न सकिन्छ भन्ने चाहिँ मेरो धारणा छ। धेरै धेरै धन्यवाद छ सुरेशजी, तपाईँले मलाई यतिकन टाइम दिनुभयो, हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ? उहाँको लागि पनि म यही भन्न चाहन्छु, मेरा जति पनि इष्टमित्र हुनुहुन्छ, मेरा फ्रेन्डहरू साथीहरू जति पनि हुनुहुन्छ, उहाँले मेरो साथ दिनुभएको छ र तपाईँले जे काम गर्न आँट्नुभएको छ त्यसको लागि हामी सहमति छौँ र हामी त्यसको लागि पनि तयार छौँ भनेर भन्नुभएको छ उहाँहरूले, मेरो साथी हो।
धेरै धेरै धन्यवाद तपाईले हामीलाई अलिकति भए पनि टाइम दिनुभयो थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच प्रेम सिन्हा ओके प्रेम प्रेमजी पनि हुनुहुन्छ रहेछ नमस्ते हजुर नमस्कार कमल जी धेरै खुसी लाग्यो हजुरसँग भेट गर्न पाउँदा र हजुरको घर कहाँ भन्नुभयो हजुर मेरो गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 6 दङ्गामा पर्छ र यो हरियाली युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु धेरै खुसी लाग्यो हजुर यति उत्कृष्ट भएर तपाईँले भिडियो बनाउनमा लाग्नु भएको छ र यो साथीहरू इकट्ठा गरेर हामी एकै दम भएर अगाडि बढ्नुपर्छ भन्नेमा त्यो तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र यो दलित भनेर यो भेदभाव गर्ने उहाँलाई के भन्न चाहनुहुन्छ भेदभाव आज 21 औं शताब्दीमा पनि अझै भित्रभित्र छ भेदभाव तर गाउँमा बसिरहने बोल्न सक्नुहुन्न बोल्न चाहनुहुन्न त्यही भएर हामी जो देश विदेश घुमेका छौँ जसले हामी यहाँ छौँ त्यही भएर दलित हामी युवाहरू इकट्ठा हुने र हामी समान हौँ हामी सबै मानिस मानिस हौँ भन्ने त्यही जनचेतना फैलाउने हाम्रो उद्देश्य हो त्यसका लागि हाम्रा एडमिनजी सुरेशजीले यो हामीलाई इकट्ठा गर्नुभयो ग्रुप यस्तो बनाऊ अनि महेशजी सुरेशजीले यो हामीलाई एकीकृत गर्ने सुरुमा साहस गर्नुभयो र यसलाई हामी यसरी गर्नुपर्छ हामी यसरी जाने हो भन्ने गर्नुभयो हामीलाई पनि उहाँहरूले गरेको काम राम्रो हो हामीले साथ दिनुपर्छ भन्ने भयो र त्यसमा हामी लागेका छौँ हजुर जो तपाईँहरूले सोच्नु भएको छ त्यो पुरा होस् मेरो तर्फबाट शुभकामना छ र तपाईँहरूको जो नयाँ आज नाम पनि राख्नुभयो अनि के नाम राख्नुभयो त हाम्रो दलित समाज गाउँका गुल्मी नाम हो यो नामले तपाईँहरूको उचाइमा छोस् मेरो शुभकामना छ र यस्ता कार्यहरू तपाईँहरूको लागि फेरि पनि भिडियो बनाउन आउन पाइरहँ र तपाईँहरूले जो गरेको काम छ त्यसको लागि धेरै धेरै धन्यवाद छ अलिकति टाइम दिनुभयो त्यसको लागि थ्याङ्क यू हजुरलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन यो हो गुलमेली समूह दलितको लागि आफ्नो हकितको लागि लडिराख्नुभएका दलित समूहलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ लाइक कमेन्ट र आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्नुहोला अहिले पनि पार यति नै दर्शकबिन यहाँ हुनुहुन्थ्यो मैसुना रसाइलीका टिम र सुरेश नेपालीका टिम सम्पूर्ण साथीहरू र सङ्गठन गरेका सम्पूर्ण हाम्रा ग्रुपका साथीहरूलाई पनि हामी यहीँबाट बिदा गर्न चाहन्छौँ र हामी आगामी दिनमा पनि यस्तै भिडियोहरू तयार पारेर तपाईँहरूको माझमा लिएर आउनेछौँ तपाईँले राम्रा कमेन्ट र लाइक सेयर अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अहिले पनि बिदा हुन्छौँ धन्यवाद